दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्यूजको न्यूज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौं। समसामयिक राजनीतिक घटनाक्रम, देश निर्वाचनमय हुँदाखेरि यतिखेर राजनीतिक दलका गतिविधि साथै रासपाका सभापति बिरामी छनलाई उज्यालो नेपाल पार्टीले कालो झण्डा देखाएको छ। तनहुँमा यसबारेमा विशेष अपडेट रहनेछ। आजको समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीले भारतका नरेन्द्र मोदीलाई पत्र लेखाएको कुरा फेक रहेको समाचार पनि आइरहेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेशाह झापा केन्द्रित हुँदा दलहरू यतिखेर रक्षात्मक बनेको अवस्था पनि छ। बालेशाह रवि लामिछाने मिल्दा यतिखेर ठूला दलहरूलाई निकै ठूलो तरङ्ग उत्पन्न भएको अवस्था छ। जसले पछिल्लो समयमा राजनीतिक दल उथलपुथल, देशको निकै ठूलो अवस्था र अन्य दिनभर कहाँ के हुँदैछन् र मुठभेडको अवस्था, निर्वाचन आउन मात्रै 5 दिन बाँकी हुँदा कस्तो छ अवस्था। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। भ्रष्टाचार सहन नसक्ने दावी गर्दै आएका कांग्रेस सभापति गगन थापाले टिकट वितरणमा देखाएको व्यवहारले संशय पैदा गरिदिएको छ। गगन थापाले नवलपरासी 2 मा वितरण गरेको टिकटकै कारण तनाव उत्कर्षमा पुगेको हो। गगनले पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कण्डेल र थापालाई थमाएको टिकटमा पहिले पुग्नेले बाजी मारेपछि यो गगनको उद्देश्यमाथि नै प्रश्न गर्न थालिएको छ। कांग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालबाट बेस बमन रोक्ने प्रयासमा आफू जुटेको दावी गर्दै भ्रष्टाचारको अन्त्य गर्ने खाका पेश गर्ने गरेका छन्। भ्रष्टाचारको छानबिनको प्रसंगमा गगन कुमार थापाले नेपाली कांग्रेसको सरकार बनेको पहिलो दिन नै निवर्तमान सभापति शेरबहादुर देउबाको सम्पत्ति छानबिनबाट काम थाल्ने जिकिर गरेका छन्। गगनले यस्तो दावी गर्नुमा राजनीतिक वा भ्रष्टाचार अन्त्यको उद्देश्य छ भन्ने कुरा भने समयक्रमसँगै खुल्नेछ। तर कपिलवस्तु 2 मा गगनले भ्रष्टाचार अन्त्यको निशानामा देउबालाई उभ्याउँदै गर्दा न्यायको अनुभूति हुने गरी काम गर्न सकेको भने देखिन्न। जसमा आसन्न प्रतिसभा निर्वाचनका लागि पश्चिम नवलपरासी 2 बाट नेपाली कांग्रेसको उम्मेद्वार छन् विवादित व्यापारी भरत भनेर चिनिने भीमबहादुर थापा। थापाको उम्मेद्वारलाई राष्ट्रिय वन अतिक्रमण र करोडौंको भ्रष्टाचार मुद्दामा अदालतमा धाइरहेका व्यक्तिलाई आर्थिक प्रभावका आधारमा उम्मेद्वार कांग्रेसको इतिहासकै ठूलो बेइज्जती र नैतिक पतनको रूपमा व्याख्या गर्न थालिएको छ। भ्रष्टाचार र वन अतिक्रमणका मुद्दा खेपिरहेका थापा उम्मेद्वार बनेपछि नेपाली कांग्रेस र गगन थापाको अभिव्यक्तिमाथिको प्रश्न अझ रोचक बन्दै गइरहेको छ। थापाको पृष्ठभूमि राजनीतिक भन्दा बढी शंकास्पद देखिन्छ। यसअघि सुनवल नगरपालिकाको नगर प्रमुख हुँदा पनि कार्यकालको 1 वर्ष बाँकी हुँदा उनी भ्रष्टाचार मुद्दामा निलम्बनमा परेका थिए। सार्वजनिक पदमा रहँदा अख्तियारको फन्दामा परेर निलम्बन भगिसकेका पात्रलाई पुनः नीति निर्माण गर्ने सर्वोच्च निकाय संसदमा पठाउन खोज्नुले नेपाली कांग्रेस नेतृत्वको नैतिकतामाथि प्रश्न उठेको छ। थापामाथि पाल्पाको 3 गाउँपालिका 3 स्थित राष्ट्रिय वन क्षेत्र बिना इजाजत अतिक्रमण गरेको र अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरेको गम्भीर आरोप समेत लाग्ने गरेको छ। त्यस्तालाई उम्मेद्वार बनाएपछि गगन थापामाथि निकै ठूलो प्रश्न भने यतिखेर देखिएको छ। जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा राम्रो उम्मेद्वार छान्न नसकेको गगन थापामाथि आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा कांग्रेसले एकल बहुमत ल्याउने दावी गरिरहँदा भने यो विषयले पनि जोडतोडले आवाज उठाउँछ। किनकि यतिखेर हाबी प्रधानमन्त्री समेत रहेका गगन कुमार थापाले यो विवादलाई सुल्झाउन सक्नुपर्ने हो। यता भने फागुन 21 गतिको निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरू मतदाता रुझानमा व्यस्त छन्। भौगोलिक र विकासका हिसाबले दुर्गम मानिएको कर्णालीमा पनि चुनावी रौनकता बढेको छ। राजनीतिक दलहरूले गोष्ठी भेला सभा र सम्मेलन मार्फत मत मागिरहेका छन्। प्रदेश राजधानी सुर्खेतलाई केन्द्रबिन्दु बनाएका दलहरूले चुनावी सभा मार्फत कर्णाली अब दूर नहुने दावी गरेका छन्। तर विडम्बना राजनीतिक दलहरूले कर्णालीलाई अहिलेसम्म भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरेको दृष्टान्त देखिन्छ। भौगोलिक रूपमा विकट तर प्राकृतिक र सांस्कृतिक रूपमा भरिपूर्ण प्रदेश कर्णाली हो। राजताल, कर्णाली नदी र काक्रे बिहार मन्दिर अनि जुम्ला सभ्यताले कर्णाली प्रदेश अलौकिक मानिन्छ। 10 जिल्लामा 12 वटा निर्वाचन रहेको यस प्रदेशमा आसन्न फागुन 21 गतेको निर्वाचनका लागि 334 उम्मेद्वार परेको छ। चुनाव आउन 1 साता भन्दा कम समय बाँकी हुँदा पनि नेपाली कांग्रेस र रासपाले प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा ठूला चुनावी सभाको आयोजना गरेका छन्। कांग्रेस र रासपाको सभामा मतदाताको बाक्लो सहभागिता पनि देखिन्छ। संघीय राजधानी काठमाडौँबाट दूर रहेको कर्णालीमा विकास र निकासको मूल जुन तहसम्म फुट्न पर्ने हो त्यो तहसम्म देखिएको छैन। अहिले पनि राष्ट्रिय राजनीतिको लिग भन्दा बाहिर रहेको कर्णालीमा गगन र बालेनको नजर परेको छ। के अब कर्णालीले मुहार फेर्ला? चिन्ता र चासो उत्तिकै छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा चुनावको मुखमा नेपाली कांग्रेस र रासपाले ठूला सभा गरेका छन्। कांग्रेसले सभापति गगन थापाको उपस्थितिमा फागुन 14 गते अर्थात बिहीबार
ठूलो सभा आयोजना गर्यो जहाँ हजारौं नागरिकको सहभागिता देखिन्थ्यो। अर्कोतर्फ रासोपाले फागुन 7 गते सुर्खेतबाट चुनावी बाचापत्र सार्वजनिक गरेको थियो। सभापति रुबी लामिछाने सहित उपस्थित भएका रासोपा प्रस्ताविक भावी प्रधानमन्त्री बालेन शाहले कर्णाली जनतालाई थुप्रै आश्वासन दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले कर्णालीका मतदाताले सुन्ने गरी प्रदेश राजधानी सुर्खेतमा भएको सभामा आर्थिक उन्नति र विकासका बारेमा आश्वासन दिएका छन्। बिहिबार सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघरमा भएको चुनावी सभालाई सम्बोधन गरेको गगनले कर्णाली बारे उठाएका मुख्य विषयहरू पनि समेटिएको छ। कर्णालीका सुइना हाम्रा सुइना भन्ने नारा सहित फागुन 7 गते सुर्खेतमा बाचापत्र सार्वजनिक सभामा सम्बोधन गरेका बालेनले कर्णालीको प्राकृतिक र सांस्कृतिक विषयमा समेत जोड दिएका छन्। बालेनले सिन्जा सभ्यतादेखि भौगोलिक विकटताको विषयमा आश्वासन दिएका छन्। उनले नारा नै बनाएर अब कर्णालीको विकास रासोपाले बाहेक अरू कसैले गर्न नसक्ने उनको दाबी छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन रासोपाले जित्न जरुरी रहेको र देशैभरिबाट रासोपाले बहुमत ल्याएर एकल सरकार बनाउने जनताले म्यान्डेट दिनुपर्ने यसपालिको चुनावमा उनको भनाइ छ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज शनिबार बिहानदेखि काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम सुरु गरेको छ। बिहान पार्टी सभापति रुबी लामिछाने वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहितका उपत्यकाका 3 जिल्लाकै उम्मेद्वार पशुपति मन्दिरमा भेला भएर जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम सुरु गरेका हुन्। गौशालाबाट आरम्भ भएको अभियान जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारमा केन्द्रित रहेको रासोपाले जनाएको छ। अभियान साँझ 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यक्रम कार्यालयमा पुगेर समापन हुने जनाइएको छ। यतिखेर काठमाडौँका सडकहरू अस्तव्यस्त देखिएका छन्, जसले गर्दा पनि यतिखेर जुन कुरा रासोपाले भनेर निर्वाचनतर्फ होमिएको छ त्यसले पक्कै पनि देशलाई निकास र विकास दिन्छ भन्ने चासोको विषय यतिखेर बनिरहेको छ। विदेशबाट समेत यसपालि भोट हाल्न आउनेहरूको लर्को लाग्न थालेको छ। फागुन 21 गतेको निर्वाचनलाई विदेशमा बसेका नेपालीहरूले बढी नै हेरिरहेका छन् र आगामी फागुन 21 गतेको निर्वाचन घण्टीमय हुनुपर्ने धेरैबाट एउटा चासो बसी बनेको छ। यता पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले जेनजी आन्दोलनका क्रममा भएका आगजनीको आरोप पुराना दलहरूलाई लगाएका छन्। परिवर्तित उद्घोषक सभालाई सम्बोधन गर्ने क्रममा सिंहदरबार त्यसैले जलाए जसले त्यसलाई भ्रष्टाचारको अखडा बनाए। आफूहरू जनतालाई सुशासनको प्रत्याभूति गराउन आएको उनको दाबी छ। हामीलाई यसपटक हेर्नुस्, परिवर्तन नभई तपाईहरूको पार्टीमा समाहित हुन्छौं। 5 वर्ष रासोपालाई काम गर्ने अवसर दिन समेत उनले मतदातालाई आग्रह गरेका छन्। जेनजीको भावनालाई आत्मसात गर्दै परिवर्तनको पक्षमा मतदान गर्न उनले आह्वान गरेका छन्। त्यसैगरी रासोपाका वरिष्ठ नेता बालेन शाहले नेपालको उत्पादनलाई प्रयोग गर्ने प्रचलन बढाउन आवश्यक रहेको स्पष्ट पारेका छन्। उनले अहिले कृषि र पर्यटन क्षेत्रमा समस्या रहेकाले उनले आगामी दिनमा यी समस्याहरूको समाधान गर्न आफूहरूलाई मतदान गरी विजय गराउन आग्रह समेत गरेका छन्। चितवनले सिंगो देशलाई पर्यटन व्यवसाय कसरी गर्ने भनेर सिकाइरहेको बताउँदै उनले चितवनले बदलेको देशलाई सबैले मिलेर सहयोग गर्न आवश्यक रहेको बताएका छन्। उनले भने आफ्नो घरमा खाने गरेको कुरा पर्यटकलाई पनि बेचेर पर्यटन व्यवसाय मात्रै गरेका छैनन्, नेपाललाई विश्वमा चिनाएका छन्। चितवनवासीबाट सिंगो देशले चिन्नुपर्छ, सिक्नुपर्छ। किसानले उत्पादन गरेको दूध तरकारी सडकमा बगाउनुको एउटै कारण तिनै नेताको सिन्डिकेटका कारण भएको बताए। कार्यक्रममा रासोपाका उपसभापति सडी माग्लेले रासोपा जनतालाई भयबाट मुक्त गर्दै आशाको राजनीतिबाट माथि उठाउन आएको बताए। कार्यक्रममा रासोपा नेताहरू सविता गौतम, हरि ढकाल, गण्डकी प्रदेश राजन गौतम लगायतले सम्बोधन गरेका थिए। फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत पाएमा रासोपाले 5 वर्षभित्र भ्रष्टाचार निर्मूल पारेर नेताहरूलाई जेल ठोक्ने, देशमा विकास साथै वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशमै रोजगारको वातावरण बनाउने समेत दावी गरेको छ। यदि 5 वर्षभित्रमा यस्ता काम गर्न नसके रासोपालाई घोक्रे ठ्याक लगाउन रवि लामिछानेले जनता समूह बाचा समेत गरेका छन्। त्यसकारणले यतिखेर युवा शक्तिलाई देशैभरबाट आश्वासन बाँडेका कारण यतिखेर भोट आउने पक्का छ। देशभरि घण्टीमय भइरहँदा भने पुराना दलहरूले यतिखेर यसलाई चुनौती मानिरहेका छन्।